हेलो एवरीवन, वेलकम बैक सबैजनालाई हाम्रो च्यानल एसिटेक सोल्युसनमा। र आज हामी अर्को इन्ट्रेस्टिङ भिडियोहरू उपस्थित भइसकेका छौँ। र आज हाम्रो टपिक रहनेछ हामीले कसरी चाहिँ आफ्नो क्रिप्टोलाई एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्सफर गर्ने युजिङ अ राइट नेटवर्क। यदि तपाईँ चाहिँ क्रिप्टोमा पहिलेदेखि हुनुहुन्छ भने तपाईँलाई आइडिया छ होला कि पहिला पहिला चाहिँ इथेरियमको मात्रै चाहिँ नेटवर्क चलिरहेको थियो। सो ERC-20 सपोर्ट गर्ने कोइनहरू थुप्रो थियो मार्केटमा र धेरै जस्तो एक्सचेन्ज वालेटहरूले चाहिँ ERC-20 सपोर्ट नै गरिरहेको हुन्थ्यो। बट इथेरियमको फी एकदमै धेरै हाई भएको कारणले गर्दाखेरि अहिले त्यसको अल्टरनेटिभहरू आएको छ, जस्तै BSC चेन छ, Web20 कोइनहरू छ, त्यस्तै गरी त्यहाँ पोलिगन म्याटिकको छ, त्यस पछाडि चाहिँ ट्रोनको आफ्नै नेटवर्क छ र यो आफ्नो नेटवर्कमा चाहिँ हामीले चाहिँ पैसाहरू चाहिँ पठाउनु मिल्छ। र यसको एडभान्टेज के भयो भन्दाखेरि चाहिँ जस्तै ERC-20 भन्दा चाहिँ Web20 जुन नेटवर्क छ त्यसको फी एकदमै धेरै कम छ र ट्रान्ज्याक्सन पनि इथेरियम भन्दा फास्ट हुन्छ। यो राम्रोको लागि नै भएको छ र इट्स हेल्पफुल। बट कहिलेकाहीँ प्रब्लम के आउँछ भन्दाखेरि चाहिँ हामीले इथेरियमको मेनेटलाई, इथेरियमको नेटवर्कलाई, ERC-20 सपोर्ट गर्ने कोइनलाई हामीले चाहिँ Web20 को एड्रेसबाट पठाइदिन्छौँ। अनि त्यस्तो भए पछाडि चाहिँ के हुन्छ, हाम्रो चाहिँ कम्प्लिटली हाम्रो क्रिप्टो चाहिँ लस हुन्छ र त्यो रिकभर गर्न पनि मिल्दैन। इट्स नट पोसिबल, हामीलाई क्रिप्टोमा यसरी लस भयो भने हामीले त्यसलाई रिकभर गर्न सक्दैनौँ अनि ट्रान्जेक्सनलाई क्यान्सल गर्न पनि सक्दैनौँ। सो यो भिडियोमा चाहिँ हामीले चाहिँ, जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, मेरो मेटामास्कमा चाहिँ अहिले इथेरियम नेटवर्क छ, मैले यो ERC-20 सपोर्ट गर्ने कोइनहरू मात्रै यसमा पठाउनु पर्ने छ र मैले यसमा चाहिँ ट्रोनको थ्रु मैले कुनै पनि कोइन यो एड्रेसमा पठाएँ भने चाहिँ त्यो पैसा चाहिँ लस हुन्छ। मैले ट्रोनको नेटवर्क युज गरेर यो इथेरियमको वालेटमा पठाएँ भने मेरो क्रिप्टो लस हुन्छ। मैले चाहिँ इथेरियमकै नेटवर्कबाट इथेरियम चाहिँ यसमा लाइक यस ERC-20 सपोर्ट गर्ने कोइनहरू मात्रै चाहिँ इथेरियमको मेनेटमा पठाउनु पर्ने हुन्छ। सो हामीले यो भिडियोमा चाहिँ बेसिकल्ली त्यहीँ हेर्नेवाला छौँ, हामीले कसरी राइट नेटवर्क सिलेक्ट गरेर कसरी चाहिँ कोइनहरू चाहिँ ट्रान्सफर गर्ने भनेर। हामी चाहिँ यो भिडियोमा चाहिँ बाइनान्सबाट चाहिँ हामीले मेटामास्कमा चाहिँ कसरी पैसा पठाउने युजिङ अ राइट नेटवर्क हेर्नेवाला छौँ। हामीले चाहिँ बेसिकली बाइनान्सलाई नै किन युज गराएको छौँ भन्दाखेरि चाहिँ वर्ल्डको बिगेस्ट क्रिप्टो एक्सचेन्ज हो, इजी छ, ट्रान्ज्याक्सन फी पनि कम छ र त्यसपछि तपाईँलाई चाहिँ धेरै इजी इन्टरफेस चाहिँ तपाईँले यसमा देख्न सक्नुहुन्छ। र आई विल हाइली रिकमेन्ड, तपाईँले चाहिँ बाइनान्स एकाउन्ट पाउनु भएको छैन भने चाहिँ अभियसली बनाउनुहोस्। मेरो च्यानलमा जानुभयो भने तपाईँले थुप्रो भिडियोहरू पाउनुहुन्छ बाइनान्स रिलेटेड, कसरी एकाउन्ट बनाउने, कसरी फ्युचर एकाउन्ट बनाउने, एभ्रिथिङ तपाईँले त्यो भिडियोहरू हेर्नुहोस्। अनि त्यस पछाडि तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु मैले सबै भिडियोहरूको, क्रिप्टो रिलेटेड भिडियो र डिजिटल मार्केटिङ रिलेटेड भिडियो मैले सबै डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ त्यहाँ गएर चेक गर्नुहोस्। आज हामी चाहिँ यसबाट चाहिँ बाइनान्सबाट चाहिँ मेटामास्कमा चाहिँ हामीले अलिकति चाहिँ फन्ड ट्रान्सफर गर्नेवाला छौँ अनि म तपाईँलाई चाहिँ कम्प्लिटली प्रोसेस स्टेप बाई स्टेप चाहिँ देखाइदिन्छु। सो फर्स्ट अफ अल चाहिँ हामी वालेटमा जान्छौँ र फेड ट्रान्सपोर्टमा गएर चाहिँ हामीले हेर्छौँ कि हामीसँग कतिको ब्यालेन्स छ भनेर। सो आज चाहिँ मैले USDC पठाउन पर्ने छ मेटामास्कमा र USDC किन पठाइरहेको छु भन्दाखेरि चाहिँ USDCले चाहिँ ERC-20 सपोर्ट गर्छ, इथेरियम नेटवर्कमा बनेको छ। सो हामीले चाहिँ इथे मेटामास्कमा चाहिँ हाम्रो इथेरियम मेनेटमा चाहिँ हामीले चाहिँ यो कोइन पठाउनेवाला छौँ। बट म तपाईँलाई यो पठाउनभन्दा अगाडि चाहिँ तपाईँलाई देखाउँछु कि अरू कुन, जस्तै कुनै पनि कोइनले चाहिँ दुई चारवटा नेटवर्क सपोर्ट गर्छ भने चाहिँ हामीले कसरी चाहिँ राइट नेटवर्क सिलेक्ट गर्ने भनेर। विड्रोमा आइसके पछाडि चाहिँ यहाँ मलाई अप्सन दिएको छ मैले कुन कुन कोइनहरू चाहिँ विड्रो गर्न मिल्छ भनेर। त्यस पछाडि म चाहिँ USDCमा गयो भने चाहिँ इट्स इजी, किनकि USDले चाहिँ USDCले चाहिँ मेनली चाहिँ इथेरियम नेटवर्कलाई मात्रै सपोर्ट गर्छ। सो बाइनान्सको चाहिँ अर्को एउटा राम्रो फिचर के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एड्रेसहरूलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। सो द्याट तपाईँले एउटै एड्रेसमा पठाइराख राख्नु भएको छ भने चाहिँ त्यो एड्रेस तपाईँले सेभ गर्न सक्नुहुन्छ। जस्तै मैले एड्रेस बुकमा गएँ र मैले यहाँ हेरेँ भने चाहिँ मैले दुईवटा एड्रेस चाहिँ सेभ गराएको छु, एउटा मेरो मेटामास्कको नर्मल मेटामास्क र एउटा चाहिँ हार्डवेयर वालेटको चाहिँ मैले सेट गरेको छु। सो मैले यसमा चाहिँ हार्डवेयर वालेटमा क्लिक गरेँ भने चाहिँ यसले चाहिँ जस्ट ERC-20 मात्रै सपोर्ट गर्छ, त्यही भएर चाहिँ यसमा कुनै पनि प्रब्लम आउँदैन, तपाईँले सिधै चाहिँ त्यो एड्रेसमा चाहिँ पठाउन सक्नुहुन्छ। बट जस्तै कि अब मैले USDT लिएँ भने USDT ले चाहिँ थुप्रो नेटवर्कहरूलाई सपोर्ट गर्छ, त्यसको कारणले गर्दाखेरि चाहिँ मैले यदि रङ एड्रेसमा चाहिँ पठाएँ भने चाहिँ मेरो सबै कम्प्लिटली लस हुनसक्छ। जस्तै अब मैले एड्रेस बुकमा लिएँ, मैले यसै मेरो अब चाहिँ एड्रेस बुकमा हुँदैन किनकि यो चाहिँ म USDTमा छ, मैले USDCमा सेभ गरेको छु। सो म क्विकली गएर आफ्नो चाहिँ मेटामास्कबाट यो एड्रेसलाई कपी गर्छु, मैले एक क्लिक गरेँ अनि कपी भयो अनि बाइनान्समा आएँ र मैले यहाँ चाहिँ पेस्ट गरिदिएँ। ओके, सो मैले पेस्ट गरिसकेपछि अब मलाई चाहिँ सिलेक्ट नेटवर्क भनेर अप्सन आएको छ, यो चाहिँ मेन ख्याल गर्नुपर्ने कुरा छ। मैले यसमा अप डाउनमा क्लिक गरेँ भने चाहिँ यसमा चाहिँ अप्सनहरू आइरहेको छ, ट्रोन,
टीआरएक्स बीएनबी ईटीएस र बीएससी। सो यसमा चाहिँ प्लस पोइन्ट के छ भन्दाखेरि चाहिँ जब चाहिँ यसले चाहिँ थाहा पाउँछ कुनै कुन एड्रेस चाहिँ म्याच भएको छैन अटोमेटिकली यसरी चाहिँ अनम्याच भन्ने चाहिँ अप्सन आइदिन्छ बाइनान्समा। अरूको चाहिँ मलाई थाहा छैन ड्यास भए अरू कुनै एक्सचेन्जमा हुनुहुन्छ भने तपाईँले चाहिँ यो ख्याल गर्नुपर्छ त्यतिखेर चाहिँ यसरी चाहिँ अफ अफ भएन भने चाहिँ तब झ्याउन सक्छ। र अर्को अप्सन फेरि के छ बिएससी र बाइनान्स स्मार्ट चेनको अप्सन छ र इथेरियमको अप्सन छ यसले यसमा दुइटै पठाउन मिल्छ किनकि मेरो मेटा मार्क्सले चाहिँ बिएससीलाई पनि सपोर्ट गर्छ र इटिएसलाई पनि सपोर्ट गर्छ द्याट्स वाइ मलाई प्रब्लम भएन। बट प्रब्लम कतिखेर आउँछ भन्दाखेरि मैले बिएससी सिलेक्ट गरेर पठाएँ भने चाहिँ आइएमसिओरमा गरेर पठाएँ भने चाहिँ मैले जुन मेटा मार्क्समा यहाँ चाहिएको छ मलाई इथेरियमको सट्टा त्यसको सट्टा आइदिन्छ स्मार्ट चेनमा र यो मलाई चाहिएको छैन फेरि मैले यसलाई चाहिँ उता पठाउनुपर्छ अर्को मलाई चाहिँ ठुलो ह्यासल हुन्छ ब्रिज युज गर्नुपर्छ। सो मैले चाहिँ इथेरियममा सेट गर्छु र यहाँ गएर चाहिँ अब चाहिँ मलाई चाहिँ नेटवर्कमा इथेरियमको इटिएचको कन्जस्टेड लिएको छ फी पनि महँगो छ त्यहाँ क्लिक गर्छु त्यसपछि अहिले चाहिँ मैले आफ्नो मिनिमम कति छ यूएसडीटी त्यसपछि बल्ल मैले चाहिँ विड्र गर्न मिल्छ। सो फर्स्ट अप्सन तपाईँले देख्नु भयो भने चाहिँ कुन अनम्याच छ त्योबाट ठिक छ त्यसपछि अब तपाईँले चाहिँ एकचोटि डबल चेक गर्नुहोस् आफ्नो यहाँ गएर कि यहाँ हेर्नुहोस् तपाईँले इथेरियमको छ त्यही भएर इटिएस लेखेको छ अनि त्यस्तै गरी अरू कुनै वालेटमा पठाउनु भएको छ भने त्यहाँ लेखेको हुन्छ यसले चाहिँ कुन नेटवर्क लाइक सपोर्ट गर्छ भनेर ध्यानसँग पढ्नु होला ERC20 या फिर इथेरियम नेटवर्कलाई सपोर्ट गर्छ भने तपाईँले यहाँबाट चाहिँ फाइनेन्सबाट या कुनै पनि कोइनबाट पठाउँदाखेरि चाहिँ ERC20 या फिर चाहिँ इटिएसको नै तपाईँले चाहिँ नेटवर्क युज गर्नु होला। हामी चाहिँ आज हाम्रो मेटा मार्क्समा चाहिँ यूएसडीसी कोइन पठाउँदैछौँ बिकज डाओमेकरमा चाहिँ नयाँ कोइन लन्च हुँदैछ र त्यसमा चाहिँ म पार्ट लिँदैछु द्याट्स वाइ मलाई चाहिँ 500 यूएसडीसी चाहिँ चाहिरहेको छ। सो म एड्रेस बुकमा गएँ अनि त्यसपछि आएर मैले मेरो हार्डवेयर वालेटमा पठाउनु पर्नेछ मैले आफ्नो हार्डवेयर वालेटमा चाहिँ सिलेक्ट गरेँ र कति भनेको छ मैले चाहिँ म्याक्सिमम् गरिदिएँ भने चाहिँ जस्तै मलाई यो चाहिँदैन योवाला भाग र सो 15 भयो र यसले 15 चाहिँ नेटवर्क फी लिने भनेको छ अनि त्योपछि मैले विड्रमा क्लिक गरेँ भने चाहिँ मेरो चाहिँ उता आउँछ म एकचोटि यो सबै प्रोसेस भइसकेपछि तपाईँलाई चाहिँ मेटा मार्क्समा लट देखाउँछु कि कति टाइममा चाहिँ आउँछ भनेर। सो गाइज मैले चाहिँ रिक्वेस्ट सब्मिट गरिसकेको छु र यसमा चाहिँ वेटिङ एप्रुभल भनेर आइरहेको छ कन्फर्मेसन 12 हुनुपर्छ अहिले 0 छ र मैले चाहिँ मेरो मेटा मार्क्समा गएर म तपाईँलाई देखाउँछु म चाहिँ अहिले डाइरेक्टली लगइन हुन मिल्दैन मेटा मार्क्समा बिकज आइएम युजिङ अ हार्डवेयर वालेट र मेरो छुट्टै ल्यापटपमा चाहिँ मैले चाहिँ ओन्ली क्रिप्टोको मात्रै चाहिँ गर्छु यो पनि मैले छिट्टै भिडियो लिएर आउनेवाला छु कि तपाईँले चाहिँ आफ्नो मेटा मार्क्स या फेरि कुनै पनि वालेटलाई चाहिँ कसरी प्रोटेक्ट गर्न सक्नुहुन्छ यो हार्डवेयर वालेट र सेक्युरिटी मेजरहरूको बारेमा छुट्टै भिडियो आउँछ सो डोन्ट वरी अहिलेको लागि चाहिँ म तपाईँलाई चाहिँ उसको बिएससी स्क्यानमा लिएर सरी इथेरियमको इएससी स्क्यानमा लिएर गरेर चाहिँ म तपाईँलाई चाहिँ त्यसमा देखाउँछु मेरो ट्रान्ज्याक्सन कतिको भइरहेछ भनेर। सो गाइज तपाईँ चाहिँ यदि यो उसमा एड्रेसमा आउनुभयो भने इथर स्क्यान डट आइयो भनेर त्यस पछाडि म तपाईँ डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिन्छु तपाईँले त्यहाँ गएर चेक गर्नुहोस् डजन्ट म्याटर। यहाँ आइसकेपछि तपाईँले चाहिँ आफ्नो कुनै पनि इथेरियम वालेटमा चाहिँ के चलिरहेको छ त्यसमा चाहिँ ट्रान्जेक्सनहरू के कस्तो भइरहेको छ एभ्रिथिङ तपाईँले चाहिँ त्यसमा चाहिँ पाउनुहुन्छ। सो मैले चाहिँ यसमा आफ्नो जस्ट हार्डवेयर वालेटको एड्रेस चाहिँ कपी पेस्ट गरिदिन्छु उताबाट लिएर आएर अनि त्यो पछाडि म राइटमा क्लिक गर्छु। सो मैले पठाएको पैसा चाहिँ यसमा आइसकेको छ $500। सो इट वाज फास्ट त्यति धेरै ढिलो पनि छैन अहिले इथेरियम त अहिले लाइक नेटवर्क फी पनि यति कम भएको छ र त्यसपछिबाट चाहिँ यति फास्ट पनि भएको छ मेबी 5 मिनटभित्र चाहिँ मेरो चाहिँ 5 मिनट पनि लागेन 3 to 4 मिनटमा चाहिँ मेरो चाहिँ कोइन आइसकेको छ एन्ड देन मैले चाहिँ अब डाओमेकरमा चाहिँ पार्ट लिन मिल्छ। सो गाइज यो भिडियोमा चाहिँ मैले बेसिकली तपाईँहरूलाई चाहिँ यहीँ देखाउन खोजिरहेको थिएँ कि यदि कुनै पनि कोइनहरू जस्तै यूएसडीटी भयो अनि त्यस्तो जुन कोइनहरूले चाहिँ धेरै नेटवर्कहरूलाई सपोर्ट गर्छ त्यतिखेर जस्तै इथेरियमकोलाई सपोर्ट गर्छ बिएससी गर्छ बिएनबी गर्छ टिआरएक्स गर्छ। सो यत्रो धेरै छ र यो पछि अझै पनि एड हुँदै जान्छ होला जस्तै पोलिगन मेट्रोक मेटिकको पनि आफ्नै आउँछ अनि त्यतिखेर झन् धेरै हुन्छ त्यतिखेर चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने के छ भन्दाखेरि चाहिँ इथेरियम मेनेटमा भोस् ERC20 भएको भोस् या फिर BEP20 योवाला अनि हामीले उता आफ्नो चाहिँ कन्फर्म गर्नुपर्छ कि त्यसले कुन सपोर्ट गर्छ इथेरियम मेनेटलाई सपोर्ट गर्ने इथेरियम नेटवर्कलाई सपोर्ट गर्ने कोइन चाहिँ तपाईँले यता बिएससीबाट पठाउनु भयो भने जस्तै मैले यूएसडिसीलाई चाहिँ मेबी मैले ट्रोनको नेटवर्कको थ्रु चाहिँ मैले त्यो एड्रेस इथेरियमको एड्रेसमा पठाएको भए यो चाहिँ लस्ट हुन्थ्यो र मैले यसलाई रिकभर गर्न पनि सक्दैन क्यान्सल गर्न पनि सक्दैन यो चाहिँ जस्ट लस्ट हुन्छ द्याट्स वाइ तपाईँले केयरफुल हुनुपर्छ। सो गाइस यो भिडियोमा यति नै यदि हेल्पफुल भयो भने चाहिँ प्लिज लाइक दबाउनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् सो द्याट तपाईँले यस्तै इन्ट्रेस्टिङ भिडियोहरू अरू पनि हेर्न पाउनुहुन्छ क्रिप्टो रिलेटेड अनि डिजिटल मार्केटिङ रिलेटेड। सो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् नेक्स्ट भिडियोमा फेरि भेटौँला जय नेपाल।